नमस्ते नमस्ते तपाईँहरूको वेटिङ इज फाइनल्ली ओभर। यो हाम्रो भेरी फर्स्ट एपिसोड अफ पडकास्ट अर्थभित्रमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहे। मेरो नाम जीवन, म क्यालिफोर्निया बे एरियामा बस्छु। पेसाको हिसाबले म फुल टाइम आर्किटेक्चरल डिजाइनर हो र अहिले चाहिँ म फाइनेन्सियल प्रोफेसनलको रूपमा पनि काम गर्दैछु। यो लाइसेन्सहरू को लागि पढिरहेको छु। तपाईँको पनि इन्ट्रोडक्सन दिनु दाइ। नमस्ते एभ्रिबडी, मेरो नाम चाहिँ सागर गुरुङ। म पनि 2013 देखि सान फ्रान्सिस्को बे एरियामा बसोबास गर्दै आइरहेको छु। एन्ड गएको 5 वर्षदेखि आम इन्भेस्टमेन्ट प्रोफेसनल। आई हेल्प माई क्लाइन्ट्स विथ देयर फाइनेन्सियल प्लानिङ, अनि अल्सो आइम अ मोर्गेज लोन अफिसर एन्ड इन्सुरेन्स एजेन्ट एज वेल। सो यो फाइनेन्सियल क्षेत्रमा चाहिँ विगत 5 वर्षदेखि मैले आफ्नो कम्पनीलाई चाहिँ जो सर्भिस दिँदै आइरहेको छु। हजुर, सो हामीले चाहिँ यो पडकास्टको नाम चुज गर्नलाई चाहिँ हामीलाई कठिनै भयो है। कतिवटा नामहरू अब हामीले फिल्टर आउट गर्नुपर्ने भइरहेको थियो। अब हामीले यो नाम चाहिँ किन चुज गरेको र हाम्रो यो पडकास्टको पर्पज चाहिँ के हो त्यो चाहिँ भनिदिनु। हजुर, सो हामीले चाहिँ अर्थभित्र भनेर यो पोडकास्टको नाम अब धेरै साथीहरू भाइसँग बुझेर यताउता रिसर्च गरेर, किनभने धेरै नामहरू थियो तर सबै टेकन रहेछ। अनि अर्थ भनेर चाहिँ किन लियो भन्दाखेरि हामीले चाहिँ यो जुन कम्प्लिकेटेड सब्जेक्ट छ, सबैजना यसमा आउनु भएर बसिराख्नु भएको छ। एन्ड यो पैसाको कुरा चाहिँ हामी धेरै राम्रोसँग बुझेको छैनौँ। सो हामीले चाहिँ यही कम्प्लिकेटेड सब्जेक्टलाई चाहिँ नेपाली सरल भाषामा चाहिँ सबै जनमासमा चाहिँ सजिलो तरिकाले बुझाउने तरिकाले हामीले प्रस्तुत गर्ने प्रयास भएको भएर हामीले यसरी अर्थभित्र भनेर राखेको छौँ। त्यसको भित्र बुझेर हामी बुझ्ने प्रयास गर्नेछौँ, तपाईँहरूलाई पनि बुझाउने प्रयास गर्नेछौँ। हजुर, सो हाम्रो मेन आइडिया भने चाहिँ पैसा भित्रको पनि भित्रको कुराहरू बुझ्ने। एकदमै हामीले चाहिँ अब हाम्रो फोकस भनेर चाहिँ मोस्टली अब अहिले चाहिँ नेपाली कम्युनिटीमा छ। सो हामीले एकदमै सजिलो भाषामा सरल भाषामा यो अर्थको कुराहरू तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछौँ। सो वाट इज आवर क्रेडिबिलिटी? वाइ सुड दे लिसन टु अस? वाइ सुड दे लिसन टु अस भन्दाखेरि हामी चाहिँ अब लाइसेन्स्ड इन्भेस्टमेन्ट प्रोफेसनल भनौँ, फाइनेन्सियल प्रोफेसनल भएर फुल्ली लाइसेन्स। जस्तै गएको 3 वर्षदेखि मेरो मोर्गेजको लाइसेन्स पनि छ। आई हेभ अ इन्सुरेन्स लाइसेन्स अनि तपाईँको सेक्युरिटिज लाइसेन्स। सो वी आर लाइक फुल्ली इक्विप्ड विथ दिस काइन्ड इन्फर्मेसन। सो त्यस कारणले नि तपाईँहरूले इन्फर्मेसन लिँदा चाहिँ एउटा सही सोर्सबाट लिनु पऱ्यो। जस्तै फर इक्जाम्पल लेट्स से तपाईँ बिरामी हुनुभयो होइन, बिरामी हुनुभयो, तपाईँ आफ्नो उपचार, इफ हेल्थ इज इम्पोर्टेन्ट टु यु, तपाईँ इफ यु वान्ट टु लाइक गेट योर तपाईँको उपचार चाहिँ एउटा सही डक्टरसँग गर्न चाहनुहुन्छ कि जस्ट एनीबडी? डक्टरकोमै जान्छौँ, राइट? सो सेम थिङ, अब मलाई कुनै लिगल कुराको मलाई सल्लाह चाहियो, लिगल सल्लाह चाहियो भने होइन, म मेरो साथीभाइसँग, अफकोर्स मेरो साथीभाइले मलाई माया गर्नुहुन्छ, मेरो परिवारले मलाई माया गर्नुहुन्छ, तर मेरो साथीभाइ, मेरो परिवार चाहिँ उहाँहरू चाहिँ ल फिल्डमा हुनुहुँदैन भने मैले त डिरेक्टली एउटा लयरलाई सोधेको मैले राइट इन्फर्मेसन पाउँछु। सो त्यस कारणले वी आर ट्राइङ टु गिभ द इन्फर्मेसन बिकज वी आर फ्रम दिस भेरी फिल्ड। हजुर। सो अब अहिलेको हाम्रो यो समाजमा कन्डिसन कस्तो छ भन्दाखेरि हामीले चाहिँ मोस्टली इन्फर्मेसन पाउने भनेको आफ्नो फ्रेन्ड सर्कल, फ्यामिली सर्कलबाट भइरहेको छ है। अब हामीले चाहिँ यो फाइनेन्समा चाहिँ एज अ फाइनेन्सियल प्रोफेसनल हाम्रो यो इन्फर्मेसन चाहिँ हामीबाट लिनुहोस् है, जो चाहिँ अब फाइनेन्सियल प्रोफेसनल हो, जो चाहिँ सर्टिफाइड छ, लाइसेन्स छ। हजुर। यस। सो अब अरू कुरा बुझ्दै जाँदाखेरि अब के क्वेसन गर्नु मन लाग्यो भन्दाखेरि वाइ आर पिपल स्ट्रगलिङ स्पेसली फाइनेन्सियल्ली? त्यो चाहिँ किन होला? स्पेसली फाइनेन्सियल्ली, आई मिन सेम म पनि एउटा भिक्टिम थिएँ होइन। सो म पनि 2003 मा युनाइटेड स्टेट्स आएको हुँ। हजुर। सो अलमोस्ट तपाईँको 15-16 वर्षसम्म म पनि त्यसरी नै अब सबै जस्तै मजदुरी गरिरहेको थिएँ, आवर बाई आवर काम गरिरहेको थिएँ, पेचेक टु पेचेक बाँचिरहेको थिएँ। हार्डवर्क एकदमै धेरै हुन्छ हाम्रो कम्युनिटीमा। हार्डवर्क एकदम धेरै। हजुर। सो हार्डवर्क त हामीलाई सिकाउनु पर्दैन कसैले, तर हार्डवर्क विल नेभर गेट यु वेयर यु वान्ट टु गो। हजुर। हार्डवर्क एकदम इम्पोर्टेन्ट हो, बट त्यसमा स्मार्ट वर्क पनि मिसाउनु पर्दो रहेछ। सो हामी किन स्ट्रगल गरिरहेको छ भन्दा, म किन स्ट्रगल गरेको थिएँ होइन, मलाई चाहिँ हाम्रो यो कन्डिसनिङ भएको छ पहिलादेखि नै। हाम्रो के कुराको कन्डिसनिङ भएको छ भन्दाखेरि मनी इज ब्याड। आई मिन मनी भन्ने बित्तिकै तपाईँको हामीले डिफ्रेन्ट तरिकाले हेर्छौँ कि। सो लेट मी आस्क यु अ क्वेसन, राइट, टु प्रुभ माई पोइन्ट। सो लेट्स से देयर इज अ क्विकेस्ट वे फर यु टु बी अ मिलिनियर। तपाईँ चाहिँ अब एकदम क्विक वेमा मिलिनियर हुन सक्नुहुन्छ अरे होइन, बट द कन्डिसन इज यु हेभ टु जम्प आउट अफ एन एरोप्लेन। वुड यु डु द्याट? नो। आई मिन यु क्यान गेट रिच क्विक। No, because I die. होइन, त्यही भएर अब what's the point of having money when I die भन्ने टाइपको हुन्छ नि त। Okay, yeah, I mean, so that was the answer I gave. Yeah. But
द थिङ इज मैले तपाईँलाई एरोप्लेन उडिरहेको छ भनेर भनेको थिएन नि त आई नेभर सेड द एरोप्लेन वाज फ्लाइङ बट सी हाम्रो माइन्ड चाहिँ अटोमेटिकली कसरी कन्डिसन भएको छ भन्दाखेरि एरोप्लेन भनेको थियो कि वी थिङ्क इज फ्लाइङ Yep, that's very true. या सेम थिङ आई मिन हाम्रो अडियन्सहरूले पनि सायद त्यही कुरा सोच्नु भएको थियो होला सो वेन वी थिङ्क एरोप्लेन लाइक कन्डिसन हाम्रो माइन्ड त्यसरी भएको छ फ्लाइङ भनेर कन्डिसन भएको छैन सो सेम वे हाम्रो पैसाको बारेमा पनि वी आर कन्डिसन लाइक द्याट हामी पैसा कमाउने भन्ने थियो कि ओ मेहनत गर्नुपर्छ होइन पैसा मनी इज ब्याड मनी इज द रुट अफ अल इभिल भन्ने कुराहरू हामी त्यसरी कन्डिसन भएको छ कि पैसाको पछाडि भाग्नु हुँदैन भन्ने कुरा छ तपाईँको सानोमा अब हामी फिल्म हेर्दा पनि तपाईँको मुभीहरूमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि स्पेसली मैले मेरो पालामा बच्चामा हुँदा हेरेको मुभीहरू जस्तै अब राजेश हमाल निखिल प्रतिहरूको होइन हिन्दी फिल्महरू स्पेसली त्योहरू मुभीहरूमा चाहिँ प्रायः जस्तो सबै त्यो हिरोहरू चाहिँ एकदमै पोर अरू गरिब हुने अनि जो गुन्डाहरू चाहिँ पैसावाला हुने त्यस्तै कन्डिसनिङ त्यस्तै नराम्रो होइन चिटर अरूलाई ठगेर त्यसरी कमाएको मात्रै देखाइन्छ सो वी हेभ लाइक मनीको बारेमा हाम्रो अलिकति नराम्रो तरिकाले कन्डिसन छ एक्चुअली मनी इज गुड हजुर हामीले त्यो बुझ्नु पर्यो हामी जति मनी छ हामीले धेरै मान्छेले हेल्प गर्न सक्छौँ हजुर राइट तर तपाईँको मनी छैन भने कसैलाई हेल्प गर्न सक्दैन आफूलाई नै हेल्प गर्न सक्दैनौँ द्याट्स ट्रु होइन सो मनी क्यान बाई यु ह्याप्पिनेस भनेर भनिन्छ नि त होइन बट ल्याक अफ मनी ग्यारेन्टिज यु अनह्याप्पिनेस सो त्यो चाहिँ हामीले बुझ्नु पर्यो आई मिन हाम्रो त्यो वे अफ वी लुकिङ एट मनी चेन्ज गर्नु पर्यो फर इक्जाम्पल कस्तो पनि हुन्छ जस्तो लाग्यो भन्दाखेरि एउटा फिलोसफी हो त्यो चाहिँ तर अब फ्याक्ट कुरा गर्दाखेरि त अफकोर्स है पैसा छैन भने त अफकोर्स अनह्याप्पिनेस भइहाल्छ एक्ज्याक्टली हजुर सो तपाईँ यो कन्डिसनिङको कुरा गर्दै गर्दाखेरि चाहिँ अब कसरी चेन्ज गर्ने त यो कन्डिसनलाई चाहिँ मान्छेहरूको अब के इन्फर्मेसन दिएर चाहिँ हामीले चेन्ज गर्न सक्छौँ ओके सो सो आई थिङ्क कुराहरू बुझ्नको लागि अलिक इक्जाम्पलको रूपमा लियो भने चाहिँ हामीले कुरा बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ है सो आइम गोना युज अनदर इक्जाम्पल सो माइन्ड एन्ड प्यारासुट दे आर द सेम थिङ भन्छ कि माइन्ड र प्यारासुट चाहिँ सेम कुरा अरे वाइ किन भन्यो होला त मलाई चाहिँ थाहा छ होइन अडियन्सलाई ल तपाईँहरूलाई सोध्छु माइन्ड एन्ड प्यारासुट इज द सेम थिङ वाइ किन होला 3 सेकेन्ड लिनुहोस् 3 सेकेन्ड लिनुहोस् अनि त्यसपछि कमेन्ट हान्नुहोस् है त म भन्छु है यस सो दे डोन्ट वर्क इफ देट इज नट ओपन एक्ज्याक्टली Yes. So mind and parachute, they only work when they're open. Right? And it's not gonna work, they're not open. So हामी चाहिँ यो conditioning छ unless and until we have an open mind, so we can get the right information. हजुर. We're not gonna change. Only until and unless we have the right information, we cannot take the right action. Yep. Right? And if we don't take the right action, how can we expect to get the right result? हजुर. So I think to change the conditioning, we have to be open for the information. हजुर. अब तपाईँले ग्राभिटीको पनि जस्तै एड गर्नुभएको थियो होइन जब सिस्टम भयो जस्तै अब सिस्टमै बुझेको छैन भने त होइन त्यो गाह्रो हुन्छ नि एक्ज्याक्टली सो त्यही हामी चाहिँ अब यो सिस्टम चाहिँ चेन्ज गर्न सकिँदैन यो चाहिँ तपाईँको पैसा अब सबै कुरा इभल्भ हुन्छ होइन तपाईँको बेलगाडीबाट गर्दा गर्दा रकेट सकेट कता कता पुगिसक्यो तपाईँको सेम वेमा तपाईँको टुकी बत्ती बालेर अहिले इलेक्ट्रिसिटी के भइसक्यो वी क्यानट इमेजिन आवर लाइफ विदाउट इलेक्ट्रिसिटी लाइक नाउ होइन सो तर पैसाको म्याटरमा चाहिँ आई मिन लाइक पैसा पनि पहिला अब ल मेरो गाई छ म तपाईँलाई दुध दिन्छु मलाई धान दिनु सो बाटर सिस्टम राइट त्यसलाई सजिलो बनाउँदा तपाईँको के कोइन भयो अब फेरि कसैलाई धेरै पैसा जानु पुरा बोरा बोरा कोइन बोकेर जानु नि फेरि इन्कन्भिनियन्ट भयो राइट सो त्यसपछि प्रोमिसरी नोट बनायो गर्दा गर्दा यो अहिले बिल आएको छ राइट सो मनी जस्ट लाइक वी अग्री द्याट द पिस अफ पेपर ह्याभ दिस मच भ्याल्यु भनेर होइन सो पैसा पनि त्यसरी इभल्भ हुँदै आएको छ एन्ड अहिले तपाईँको बिटकोइन सिटकोइन अब कता कता पुगिसक्यो राइट सो सिस्टम हेज been built like that. Nobody did that. It just happened to be like that. So we cannot change the system. System हामी चेन्ज गर्न सक्दैनौँ है तर सिस्टमलाई चाहिँ बुझ्नु चाहिँ पर्यो एक्ज्याक्टली सो यहाँ तपाईँले ग्राभिटीको कुरा गर्नुभयो हामी अघि कुरा ग्राभिटीको कुरा थियो होइन सो ग्राभिटी we cannot change gravity right gravity is what it is it applies the same to everybody तर ग्राभिटीको बारेमा थाहा पायो भने I mean, we built rocket, airplane, so many things after we understood how gravity works. So same thing, हामीले पनि system change गर्न सक्दैनौँ, but if we understand how system works, how money works, how economy works, we can apply the system and win this money game. हाम्रो नेपाली कम्युनिटी कस्तो छ भन्दाखेरि पैसाको कुरा गर्ने मात्रै मान्छेहरू चाहिँ अलिक फियरफुल हुन्छ नि त त्यो मेन्टालिटीलाई चाहिँ आई थिङ्क we have to be open minded जस्तो लाग्यो है किन भन्दाखेरि कुरा त बुझ्नु पर्यो नि त what's out there भनेर यस एक्ज्याक्टली सो तर अब मेन कुरा भन्दाखेरि चाहिँ राइट सोर्सबाट पाउनु पर्यो किनभने तपाईँको यस अहिले सोसियल मिडिया धेरै कुराहरू छ होइन त्यहाँ तपाईँको राइट इन्फर्मेसन त मिस इन्फर्मेसन बढी छ कि सोसियल मिडिया मात्रै नभएर इभन लाइक तपाईँले गुगल गर्नुभयो भने त्यहाँ कतिवटा इन्फर्मेसनहरू चाहिँ सर्टिफाइड सोर्सबाट गरेको छैन कि अब जस्तै विकिपिडियामा तपाईँ जानुभयो भने त्यहाँनिर तपाईँले त्यहाँ भएको इन्फर्मेसनलाई एडिट गरेर तपाईँले आफ्नो अर्को इन्फर्मेसन राखिदिनुहुन्छ कि त्यस्तो पनि हुन्छ हजुर एक्ज्याक्टली सो त्यही भएर तपाईँको गुगल इज
called the bathroom wall of 21st century. So anybody can write anything, Yeah. right? So त्यही भएर हामीले where are we get the information? Is the information right or not भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो. Okay. So अब हामीले हार्डवर्कको कुरा गऱ्यौँ हैन? Yes. अनि अर्को क्वेसन चाहिँ तपाईलाई do you have to be smart to be rich? You don't have to be smart to be rich. You just need to have the right information. But of course, discipline and all these other habit पनि हामीले गर्नु पर्यो हैन. यो कुरालाई एप्लाई पनि फेरि डिसिप्लिन पूर्वक गर्नुपर्ने भयो. You don't have to be smart. I mean, anybody can do it. For example, I want to give you another example, right? Let's say हामी चाहिँ नेपालबाट आएको, we are like नेपाली भाषाको विज्ञ भनौँ न, किनभने सानैदेखि सिक्दै आएको छ हैन. Elon Musk is the richest person in the world right now. He is like super smart. तर Elon Musk र हामीले नेपालीमा जाँच्दैन कसले जित्छ होला त? Of course हामीले जित्छ. Of course because we know. Yeah, we know everything, right? So that doesn't mean Elon Musk is not smart. He just doesn't have the information about Nepali language. So same thing, people are not making it financially because they haven't understood, they don't have the right information about money. हजुर. Alright, I think हाम्रो यो आजको फर्स्ट एपिसोडलाई चाहिँ यही ऱ्याप अप गरौँ होला. अब आउने एपिसोडहरूमा चाहिँ हाम्रो अडियन्सहरूले के कुराको एक्सपेक्टेसनहरू गर्न सक्नुहुन्छ त? Yes. So our goal is to help people be financially independent. Right? Apply this information. तपाईँको यहाँको top 10% या top 5% भनौँ, how they are getting richer and richer every time. होइन? Because they are using the system. So हामीले पनि सेम तरिकाले त्यो सिस्टमलाई युज गर्यो भने we gonna get the same result, right? So हाम्रो उद्देश्य नै यो सिस्टमलाई चाहिँ बिस्तारै बुझाउने प्रयास हुनेछ. And there are so many components like tied to it, just like तपाईँको बडीमा धेरै कम्पोनेन्ट भनेर तपाईँ for you to be healthy, right? There's so many like बडीको अर्ग्यानहरू मिलेर like in harmony तपाईँ हेल्दी हुनुहुन्छ. So for you to be financially healthy, there's so many components and we like to like put some spotlight on like all these areas. हजुर. अब इन जेनरलमा भन्नुपर्दा चाहिँ हामीले हाम्रो एप्रोच भनेको त्यही नै छ. फाइनान्सको सबै कुराहरूको कुरा गर्नेछौँ, त्यो पनि एकदम सिम्पल, सबैजनाले जिरो लेभलको मान्छेले पनि बुझ्ने तरिकाले हैन त? ओके, हुन्छ त. आजको एपिसोड चाहिँ हामीले आज यहीँ ऱ्याप गर्नेछौँ. हाम्रो यो एपिसोडमा जति पनि कुराहरू भएको छ त्यो कुराहरूकोमा तपाईँहरूको भ्यू के छ हैन? मलाई चाहिँ के पनि सोध्नु मन लाग्यो भन्दा अडियन्सलाई चाहिँ अर्थभित्र हाम्रो यो पडकास्टको नाम तपाईँहरूलाई कस्तो लाग्यो हैन? तपाईँहरूलाई अब कमेन्ट गर्नु होला. फिल फ्री टु ड्रप द कमेन्ट्स बिलो हैन? अनि हाम्रो चाहिँ यो पडकास्टहरू केमा जान्छ भन्दाखेरि अब सबै सोसल मिडियामा, अब इन्स्टाग्राम, फेसबुक, टिकटक अनि युट्युबमा पनि हुनेछ. त्यही भएर अब सर्च गर्नु होला अर्थभित्र भनेर, अनि त्यसपछि यु विल फाइन्ड अस देयर. Yes. So thank you very much everybody. Hopefully हामीले चाहिँ तपाईहरुलाई एकदम भ्यालुएबल इन्फर्मेसन दिनेछौँ जसले चाहिँ तपाईहरुलाई मद्दत हुनेछ भन्ने हाम्रो एकदमै आशा छ. That's our goal. Yes, that's our goal. Right, so thank you very much everybody and we'll see you soon next time. Thank you very much. धन्यवाद. Thank you.